खाने हैन त साथीहरु, घरमै गहुँको पिठाको हेल्दी र स्वादिलो मोमो। मैले चाहिँ घरमै एकदमै मिठो र स्वादिलो मोमो बनाएको छु। एकदमै मिठो भएको छ साथीहरु। हजुरहरुले पनि घरमै गहुँको पिठाको मोमो बनाएर खान सक्नुहुन्छ। मैदा राम्रो हुन्न शरीरको लागि, त्यसैले मैले चाहिँ मैदा त्यति नखाऊ भनेर मैले गहुँकै पिठो बनाएर खान्छु। मोमो बनाउने बेला चाहिँ मैले गहुँकै युज गर्छु। मिठो पनि एकदमै मिठो भएको छ साथीहरु। आजको मोमो चाहिँ एकदमै जुसी पनि भएको छ साथीहरु। हजुरहरुले पनि घरमा यसरी नै गहुँको पिठाको मोमो बनाएर ट्राई गर्नु होला। एकदमै मिठो भएर मैले गमलम खाइरहेको छु साथीहरु। हजुरहरुले पनि बनाएर खानुस् है साथीहरु। एकदमै मिठो र स्वादिलो भएको छ साथीहरु। खाऊ लाग्दो छ। हजुरहरुले पनि ट्राई गर्नु होला है त। यसरी नै बनाएर खानु होला। धन्यवाद। मेरो भिडियो मन परे हजुरहरुले लाइक गर्न सक्नुहुन्छ।